सेफ्रोबेसीमा दोहोरो ट्र्याक खुलेसँगै सेनाद्वारा गल्छी रसुवागढ़ी सड़क खण्ड सरकारलाई हस्तान्तरण फास्ट ट्र्याकमा सड़कको लम्बाइ घटाएर सुरुङ मार्गको दूरी बारे अध्ययन सुरु एकीकरण घोषणाको एकसाथ नपुग्दै नेपाल कम्युनिष्ट पार्टीमा बरियाता विवाद सुरु तत्कालीन एमालेले आफ्नो भागमा परेका केन्द्रीय सदस्यको नाम टुङ्गो लगायो रातो पासपोर्टको दुरुपयोग रोक्न परराष्ट्र मन्त्रालयद्वारा वितरणमा कडाई विदेश भ्रमणको कारण नखुलाउने सातजना सांसदलाई संसद सचिवालयले सिफारिस नै दिएन आफ्नो चुनावी अभियानका क्रममा एफआईआईको घुसपेट भएको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा छानबिनको माग र आइपिएलको पहिलो सहभागितामानी नेपाली लेग स्पिनर सन्दीप लामिछानाद्वारा तीन खेलमा पाँच विकेट प्रदर्शन मद्दतमा दिल्लीद्वारा मम्बई एघार रनले पराजित नमस्कार कान्तिपुर ढाइरीबाट सहकर्मी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा दक्षिण र उत्तरका दुवै छिमेकी मुलुकलाई जोड्ने रणनीतिक सड़क ठोरी गल्छी रसुवागढ़ी अन्तर्गत कठिन मानिएको मैलुङ खण्डमा दोहोरो ट्र्याक खोलेको छ निर्माणजीमा पाएको सेनाले सत्र किलोमिटर ट्र्याक खोलेसँगै हिजो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको गल्छी बेत्रावती मैलुङ स्याफ्रुवेशी रसुवागढ़ी आयोजनालाई सड़क हस्तान्तरण गरेको छ सेनाले चार वर्ष लगाएर निर्धारित समयावादी भन्दा एक महिना अगावै ट्र्याक खोलेको हो ट्र्याक खोल्ने क्रममा चारजनाले ज्यान समेत गुमाएका थिए यो सडक पुनः सञ्चालनमा आएसँगै काठमाडौँ र सुवागढीको दुरी एक सय बिस किलोमिटर गर्दै मन्त्री पोखरेलले बताउनु भयो नेपाल र चीन बीचको द्विपक्षीय व्यापार विस्तारका लागि सो सड़क लाइफ साबित हुने उहाँको विश्वास थियो चीन सरकारले तातो पानी भन्दा केरुङ नाकालाई बढी जोड़ दिएकाले पनि यस सडकको महत्व बढेको छ भित्रै केरुङमा रेल ल्याउने बताइसकेको छ तिब्बती रेलमार्ग सिगासम्म आइपुगिसकेको र सन् दुई हजार बिसदेखि बाइससम्म चीनको हिमाली उपत्यका केरुङ आइपुग्ने उसको सेनाले काठमाडौँ नेचगढ द्रुत मार्गमा निर्माण हुने अग्ला पुलको संख्या घटाएर सुरुङको लम्बाइ बढाउने विषयमा अध्ययन थालेको छ ललितपुरको साधु बाटोबाट हेटौँडा जोड्ने कान्ति राजपथसँग केही स्थानमा जुत्ने भएपछि सेनाले त्यसलाई असर नपर्ने र कुल लम्बाइ पनि घट्ने गरी सड़क विभागसँगको समन्वयमा तीन किलोमिटरभन्दा बढी सुरुङ मार्ग बनाउने योजना अघि सारेको हो यस करिब एक किलोमिटर मात्र सुरुङ बनाउने योजना थियो यद्यपि सुरुङ मार्ग र अग्ला पुल कति बन्ने भन्ने विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार भएपछि मात्रै टुङ्गो लाग्नेछ डिपिआर तयार पारेर ठेक्का तयारी सैनिक स्रोतले जनाएको छ र्न एक नेपाली सहित सत्र कम्पनीले चासो देखाएका छन् सेनाले भारतीय कम्पनीसँग विस्तृत प्रति परियोजना प्रतिवेदन खरिद गर्न खोजे पनि त्यसले अधिक रकम माग गरेपछि नयाँ प्रक्रिया सुरु भएको परियोजना प्रमुख उपराधि योगेन्द्र खाँडले जानकारी दिनुभयो काठमाडौँ तराई मार्ग निर्माण जिम्मा लिएको नेपाली सेनाले ललितपुरको खोकना क्षेत्रमा अलाइनमेन्ट फेरबदल गर्ने भएको छ असन्तुष्ट स्थानीयका माग सम्बोधन गर्न रेखाङ सामान्य परिवर्तन गर्न लागि यसअघि खोकनालाई बताए उनले भने त्यस क्षेत्रमा सामान्य अलाइनमेन्ट परिवर्तन गरी स्थानीयको माग सम्बोधन गरिएको छ अब बुङमतीको फर्सी डोल जिरो किलोमिटर हुनेछ यद्यपि मन्त्री परिषदबाट पारित हुन बाँकी छ स्थानीयले खेतीयोग्य जमिन मासिने भन्दै फास्ट ट्र्याकको रेखाङ्कन र मुआब्जाप्रति असन्तुष्टि जनाउँदै आएका थिए नेपाल कम्युनिष्ट पार्टी नेकपाले नयाँ केन्द्रीय समितिमा रहने नेताहरूको नाम टुङ्गो लगाउन थालेको छ तत्कालीन एमाले पक्षले आफ्नो भागमा परेका विगतका केन्द्रीय सदस्य बाहेक मनोनित गर्नुपर्ने पैंतालिस जनाको नाम तय गरेको हो चार सय एकचालिस सदस्यीय केन्द्रीय समितिमा एमालेका तर्फबाट दुई सय एकचालिसजना रहने समझदारी छ त्यसअनुसार एमाले पक्षमा तत्काल एक सय छ्यानब्बे सदस्य थिए बाँकी जनाको नाम प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले छलफलबाट टुङ्गी भएको हो नेता श्रेष्ठले भन्नुभयो दुई नेताले नाम तय गर्नु भएको छ तत्कालीन माओवादी पक्षले पनि आफ्नो भागमा परेका दुई सय जनाको नाम टुङ्ग्याउन छलफल गरिरहेको छ विगतको केन्द्रीय सचिवालयमा रहेका अठासी जना स्वत केन्द्रीय समितिमा पर्ने र बाँकीको नाम तत्कालीन पोलिट ब्युरोबाट छनौट गरिने नेता जनार्दन शर्माले जानकारी दिनुभयो तत्कालीन माओवादीले महाधिवेशन आयोजक समिति बनाएर झण्डै चार हजार जनालाई केन्द्रीय सदस्य बनाएको थियो त्यसैले अहिले दुई सय जनाभित्र पर्न आयोजक समितिमा रहेका सबैको दौडधुप सुरु भएको छ आयोजक समिति बन्नु अघिको अवस्था र विगतको योगदान समेतलाई हेरेर छनौट गर्ने तयारी रहेको नेता शर्माले उल्लेख गर्नुभयो यसैबीच तत्कालीन एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफ्नो अनुपस्थितिमा अनुपस्थितिमा पार्टीभित्रको वरियता तलमाथि पारिएको भन्दै आपत्ति जनाउनु भएको छ एमाले र माओवादी केन्द्रबीच एकता हुँदा चीन भ्रमणमा रहेका खनालले हिजो स्वदेश फर्किए लगतै अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालको असन्तुष्टि जनाउनु भयो एकता प्रक्रियाबाट बनेको नेकपाको वरियतामा दुई अध्यक्षपछि माधव नेपाललाई राखिएको छ नेता खनालले भन्नुभयो म पार्टीको महाधिवेशनबाट वरिष्ठ भएको हो अहिले म नभएको मौका पारेर मलाई सोद्धा पनि नसोधी वरियता तलमाथि गरिएको छ यसमा मेरो आपत्ति छ यदि यही गर्नु थियो भने पनि मेरो उपस्थितिमा गर्नु पर्थ्यो मलाई छलेर निर्णय गर्ने उहाँले प्रश्न गर्नुभयो दुई पार्टीबीचको एकता भएकाले सबै नेताको ब... विगतको पोजिसन नरहने अन्य नेताले बताउँदै आएका छन् नेता खनालले भने यही विषय पनि छलफल पनिुङ्गी आएकाले आफूलाई चित्त नबुझेको उल्लेख गर्नुभयो उहाँले यो विषयमा आफूले पार्टीभित्र कुरा राख्ने समेत उल्लेख गर्नुभयो यस्तै प्रवृत्ति नयाँ पार्टीमा बस्यो भने त्यसले समस्या निम्ति आउने खनालको भनाइ थियो कम्युनिस्ट नेता ऋषि कटेल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टीले एमाले र माओवादी एकीकृत भए बनेको नेपाल कम्युनिस्ट पार्टीलाई कानुन विपरीत निर्वाचन आयोगले दर्ता गरेको भन्दै आपत्ति जनाएको छ कटेलले जारी गरिएको विज्ञप्तिमा भनिएको छ संविधान र रा राजनैतिक दल सम्बन्धी ऐनमा आयोगमा दर्ता कायम रहेको दलको नाम र चुनाव चिन्हसँग मिल्ने गरी अर्को दल दर्ता हुन नसक्ने प्रष्ट व्यवस्था छ एउटै नाममा दुईवटा दर्ता गर्न मिल्दैन कानुन छल्न आयोगले एकीकृत पार्टीको नामको मुनि धर्सो तानेर दल दर्ताको निवेदन दिन लगाएको आरोप समेत कटेलले लगाउनुभयो परराष्ट्र मन्त्रालयले सांसदहरूलाई कूटनैतिक राजधानी रातो पासपोर्ट दिन कडाई गरेको छ संविधान सभा र अघिल्ला प्रतिनिधि सभाका कतिपय सांसदले रातो पासपोर्टको दुरूपयोग गरेको अनुभवका आधारमा परराष्ट्र मन्त्रालयले राहानी विभागले संसद सचिवालयलाई पत्रचार नै गरेर रा। रातो पासपोर्टमा कडाई गरिएको जानकारी गराएको हो पत्रमा विभागले सचिवालयलाई कुन देश के कार्यक्रममा जाने भन्ने आधार पेश नगरेसम्म रातो पासपोर्टका लागि सांसदको नाम सिफारिस नगर्न आग्रह गरेको छ विभागको आग्रह अनुसार का कागजात पेश नगरी सिफारिस मागेका स्रोतले थापा टेगबहादुर बस्नेत सानो शिवा ध्रुव कुमार शाही राजेन्द्र कुमार राई र रा उमादेवी देवी सचिवालयले सिफारिस पत्र दिएको छैन पासपोर्ट बनाउन चाहने सांसदले आफ्नो पार्टीको संसदीय दलमा निवेदन दिएपछि प्रमुख सचेतकले सचिवालय समक्षी विभागको माग अनुसारका कागजात पेश गरेपछि

खुल्ने आधार पेश नगर्ने केही माननीयहरूको सिफारिश राहदानी विभागमा पठाउन सकिएन आवश्यक कागजात पेश भएपछि प्रक्रिया अघि अघि सांसद शिवाले फुर्सदका बेला राहदानी बनाउन निवेदन दिए पनि सचिवालयले माग गरेको कागजपत्र पेश गर्न नसक्दा सिफारिस नपाएको बताउनु भयो संघीय संसद सुरु भए लगत्तै सिफारिश लैजाने पैसठी जनाको मात्र रातो पासपोर्ट बनेको विभाग स्रोतले जनाएको छ त्यसमा दसजना राष्ट्रिय सभाका सदस्य छन् डायरीमा अब अब ब्रेकको पालो सरकारले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम आज संघीय संसदमा पेश गर्दैछ सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा पहिलो पटक नीति तथा कार्यक्रम प्रस्तुत गर्न लाग्नु भएको हो नीति तथा कार्यक्रम प्रस्तुत गर्न अपरान्न चार बजे संसद बैठक बोलाइएको छ राष्ट्रपतिको स्वागत र रा सवारी व्यवस्थित गर्न सचिवालयले हिजो पूर्व अभ्यास समेत गरेको थियो नीति तथा कार्यक्रममाथि छलफलका लागि तीन दिन छुट्याइएको संघीय मलेसिया जाने कामदारको भिजा प्रोसेसिङमा अनुमति बिना संलग्न कम्पनी र स्वास्थ्य परीक्षणमा एकाधिकार कायम गरिरहेका स्वास्थ्य संस्थामा छापा मारे प्रहरीले जनालाई हिजो पक्राउ गरेको छ प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रमुख डिआइजी धीरू बस्नेतको नेतृत्वमा खटिएको प्रहरीले स्वास्थ्य परीक्षणमा संलग्न उनाचालिसवटा स्वास्थ्य संस्था वान स्टेप सेन्टर भिएलएम र जिएमजी कम्पनीमा छापा मारेको हो प्रहरी प्रहरीले ललितपुरबाट चार र काठमाडौँबाट चौवालिसजनालाई पक्राउ गरेको हो पक्राउ पर्नेमा ओएसी र भीएलएन सञ्चालक राम श्रेष्ठ समेत रहेका छन् उनीहरूलाई महानगरीय प्रहरी परिसर काठमाडौँमा राखिएको छ न्याय परिषदको पत्रबाट गत फागुन तीसमा विवादास्पद प्रधान न्यायाधीश गोपाल पराजुलीको बहिर्गमनपछि न्यायपालिका नेतृत्वविहीन छ ज्येष्ठताका आधारमा वरिष्ठतम न्यायाधीश दीपकराज जोशीले कायम मुकायम प्रधान न्यायाधीशका रूपमा जिम्मेवारी सम्हाल्दै आउनु भएको छ दुई महिनाभन्दा बढी समयसम्म संवैधानिक परिषदले कुनै निर्णय गर्न नसक्दा न्यायपालिका तदर्थ रूपमा चलेको छ यो अवधिमा संवैधानिक परिषदको अध्यक्ष अध्यक्षसहित पदिन भूमिकामा हुने पदाधिकारीले पनि बैठक र सिफारिसका लागि पहल गरेका छैनन् बरु विभिन्न शक्ति केन्द्रका पात्रहरू चल्के लागेका छन् सर्वोच्च अदालतका एक न्यायाधीशले कान्तिपुरसँग भने न्यायिक वृत्तमा बिचौलिया भनेर चिनिएका केही पात्रले राजनैतिक शक्ति केन्द्रको ढोकामा दौडधुप गरिरहेको खबर अलि बढी नै सुन्न पाइएको छ र पद रिक्त हुनासाथ संवैधानिक परिषदबाट सिफारिस भएको भए यस्तो गतिविधि देखिँदैन थियो उहाँका अनुसार रिक्ततामै चलखेल गर्ने केही समूहले विचाराधीन मुद्दालाई देखाएर प्रभावित पार्ने प्रयास समेत गरिरहेका छन् बाराको सहजनाथ साझदारी लगायत वनको काठ हिनामिना बारे छानबिन गर्न गठित कार्यदलले जिल्ला वन अधिकृत सहित सबै कर्मचारी संलग्न रहेको ठहर गर्दै उनीहरूमाथि तत्काल कार्यवाही अघि बढ़ाउन सुझाव दिएको छ वन तथा वातावरण मन्त्रालयका सहसचिव चन्द्रमान डंगोल नेतृत्वको कार्यदलले काठ हिनामिनामा वन अधिकृत भैरप्रसाद घिमिरे सहायक वन अधिकृत अधिकृतद्वय अमरदेव प्रसाद यादव र बिन्देश्वर प्रसाद पटेल तथा रेञ्जरहरूको प्रत्यक्ष संलग्नतामा देखिएको मन्त्रालय समक्ष प्रतिवेदन दिएको हो दलले उनीहरू सबैलाई तत्काल त्यहाँबाट हटाउन मन्त्रालयको ध्यानाकर्षण समेत गराएको छ सरकारले शिक्षामा गरेको लगानीबारे वृहत समीक्षा हुनुपर्ने विज्ञले औलाएका छन् कुल लगानीको झण्डै अठासी प्रतिशत सरकारले बेहोरे भने शैक्षिकको उपलब्धि सकारात्मक नदेखिएको भन्दै उनीहरूले समग्र समीक्षा गरेर मात्र अघि बढ्न सुझाएका हुन् शिक्षा मन्त्रालयले भने विद्यालय शिक्षामा पछिल्लो एक वर्ष गरेको लगानीको प्रगति समीक्षा नै नगरी दात्री निकायसँग का कार्यक्रम पुनः निरन्तरता दिन आग्रह गरिरहेको छ शिक्षाविद विद्यानन्द कोइरालाले शासकीय स्वरूप अनुसार शिक्षामा लगानी सुनिश्चित हुनुपर्ने उल्लेख गर्नुभयो अर्का शिक्षाविद मनप्रसाद वाग्ले विद्यालय शिक्षा सरकारले दायित्व अन्तर्गत रहेकाले विद्यालय शिक्षा सरकारको दायित्व अन्तर्गत रहेकाले भौतिक पूर्वाधार निर्माणमा मात्र दातालाई गुहार्नुपर्ने औल्याउनुभयो शिक्षा सचिव वैकुण्ठ अरियालले एसएसडीपीलाई सफल तुल्याउन यस भए गरिएका कार्यक्रमलाई सुचारू राख्न दात्री निकायसहित सहमति भएको दावी गर्नुभयो राजधानीलाई दिगो रूपमा स्वास्थ्यघर बस्न लायक बनाउन पर्याप्त रूख रोप्नुको विकल्प नभएको विज्ञहरूले बताएका छन् बोट बिरुवा प्रदूषण हटाउने प्राकृतिक मेसिन भएकाले यसको समुचित उपयोगले नै राजधानीलाई स्वस्थ घर बनाउन सकिने ठम्याई उनीहरूको रहेको छ वन मन्त्रालयका वातावरण तथा जैविक विविधता महाशाखा प्रमुख महेश्वर ढक्काले कान्तिपुरसँग भन्नुभयो राजधानीको प्रदूषणको स्थिति स्वास्थ्यका दृष्टिले समग्रमा निराशाजनक रहेको छ प्रदूषणको असरले राजधानीवासीको स्वास्थ्य बिग्रिरहेको छ प्रणालीमा प्रत्यक्ष असर परिरहेको छ उहाँका अनुसार उपत्यकामा हरियाली अहिलेको दाँजुमा न्यूनतम पाँच गुणा बढाउँदा मात्र स्वास्थ्यका दृष्टिले उपयुक्त हुन सक्ने सक्नेछ डाँडाकाँडामा हरियो देखिए पनि उपत्यकामा पर्याप्त हरियाली छैन सतहमा धेरै घर छन् प्रत्येक घरबार आदिको निर्माण व्यवस्थित नहुँदा बढी मात्रामा धुलो उडेको छ अव्यवस्थाको कारण बाटोघाटोमै फोहोर फाल्ने प्रवृत्तिसँगै धुवाको प्रकोप बढेको उहाँले हुम्लाको सिमकोट उडान भर्दै आएका हवाई कम्पनीले प्रदेश राजधानी सुर्खेतबाट नियमित उडान नगर्दा स्थानीयले विभिन्न समस्या भोग्दै आएका छन् सड़क सञ्चालमा नजोडिएको हुम्लाको एकमात्र यातायात हवाई सेवा मात्र हो सिमकोटदेखि सुर्खेतसम्म पैंतिस मिनट र नेपालगञ्ज पचास मिनट हवाई दूरी छ तर जहाज कम्पनीले नेपालगञ्जबाट नियमित उडान गरे पनि प्रदेश राजधानी सुर्खेतबाट चाँट मात्र गर्ने गरेका छन् सुर्खेत हवाई सेवा एक वर्षदेखि बन्द हुँदा स्थानीयलाई प्रदेश राजधानी आउजाउमा शास्ति हुँदै आएको छ सुर्खेतदेखि जुम्लाका लागि यात्रु नपा भन्दै हवाई सेवा कम्पनीले उडान बन्द गराएका हुन् प्रदेश राजधानी वीरेन्द्रनगर जानका लागि पाँच नम्बर प्रदेशको नेपालगंज हुँदै जानुपर्ने बाध्यता रहेको स्थानीयवासीको गुनासो छ कास्की जिल्ला अदालतले कंग्रेस नेता रामजी पौडेलको हत्यामा संलग्न छ जनालाई जन्म कैदको फैसला सुनाएको छ न्यायाधीश उमेश प्रसाद लोइटेलको इजलासले हिजो राजु राणा भाट रविन केसी अशोक गुरुङ सन्दीप गुरुङ प्रकाश गुरुङ र विश्वास गौतमलाई जन्मकैदको फैसला सुनाएको हो बहत्तर साल साउन अठाइस गते पोखरा महानगरपालिकाको लाम्मे गगन गौडा जाने क्रममा उनको हत्या भएको थियो दोषी ठहर भएका छ जना नै कंग्रेसका कार्यकर्ता हुन् कान्तिपुर डायरीमा पुनः अब आर्थिक सरकारले नीति तथा कार्यक्रम र बजेटको तयारी गर्दै गरेका बेला छ कृषि मन्त्रीले हिजो सङ्घीय सरकारका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाललाई भेटेका छन् प्रदेश एक बाहेक अन्य छवटै प्रदेशका कृषि मन्त्रीहरूले सिंहदरबारमा पुगेर भूमि सहकारी कृषि र पशु सेवामा विनियोजन हुने बजेटमा स्थानीय सरकारसँग समन्वय हुनुपर्ने सुझाव दिएका छन् उनीहरूले केन्द्र र प्रदेशका मन्त्रालयहरू बीच समन्वयको खाँचो समेत औल्याएका थिए भेटमा प्रदेशका कृषि मन्त्रीहरूले सिँचाइ एउटा जिल्लामा एउटा कोल्ड स्टोर सबै जिल्लामा दुधको चिस्यान केन्द्र तरकारीमा विषादी नियन्त्रण गाई भैँसीको उपचारका लागि पशु एम्बुलेन्स लग, ल्याउने लगायतमा सहयोग गर्न आग्रह समेत गरेका थिए मुलुकै ठूलो मानिएको होंसी सिमेन्ट कारखानाले परीक्षण उत्पादन सुरु गरेको छ चिनिया र नेपालीको छत्तीस अर्ब लगानीको कारखानाले निर्माण थालेको दुई वर्षमै परीक्षण उत्पादन सुरु गरेको हो पहिलो चरणमा दैनिक छ हजार टन उत्पादन क्षमताको सो कारखानाले शुक्रबारदेखि परीक्षण उत्पादन सुरु गरेको सञ्चालकहरूले बताएका छन् नेपालको शिवम सिमेन्ट र चिनिया होसी सिमेन्ट कम्पनीको संयुक्त लगानी रहेको कारखानाले पहिलो चरणमा दैनिक दुई हजार टन सिमेन्ट उत्पादन थालेको छ आगामी एक महिनामा दैनिक छ टन उत्पादन गर्ने तयारी गरिएको छ कारखानामा चिनिया सत्तरी प्रतिशत र नेपालीको तीस प्रतिशत लगानी रहेको छ अन्तर्राष्ट्रसङ्घ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो चुनावी अभियानका क्रममा संघीय जाँच ब्युरो एफपिआई को भएको दावी गर्दै छानबिनको माग गर्नु भएको छ राष्ट्रपति यहाँ निर्वाचनका दौरान भएका चुनावी सभामा राजनैतिक उद्देश्य पूरा गर्न एफपिआई को भएको भन्दै ट्रम्पले छानबिन हुनुपर्ने माग गर्नुभयो राष्ट्रपति ट्रम्पले स्थानीय समयअनुसार आज छानबिनका लागि माग गर्नुहुने

एउटै खेलमा यस्तो आंकडा अलिकति खर्चिलो भए पनि विकेटको सफलताका हिसाबले सपना सरह मानिन्छ त्यो पनि विश्वका नामी खेलाडीको जमघट विश्वकै चर्चित र महँगो क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिग आइपिएलमा नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेले नयाँ दिल्लीको फिरोज शाह कोटलामा हिजो आफ्नो स्पिनको जादुले त्यही सपना साकार पारे मुम्बई इन्डियन्स विरुद्धको खेलमा तीन विकेट लिएर सन्दीपले उत्कृष्ट खेल प्रदर्शन गरेका हुन् दसौँ ओभरमा दोस्रो स्पेल गर्न आएका सन्दीपले पहिलो बलमै विस्फोटक किरण पोलारलाई ट्रेन्ट बोल्टको हातबाट क्याच गराएका थिए उनी त्यतिमै रोकिएनन् ओभरको तेस्रो बलमै कृणाल पाण्डेलाई पनि चार रनमा पबलियन फर्काए सन्दीपले दुई बल अन्तरमा दुई विकेट लिएपछि बयालिस डिग्री सेल्सियस तातोको प्रवाह नगरी मन्त्रमुग्ध भएर खेले र हेरिरहेका करिब तीस हजार भन्दा बढी दर्शकको खुसीले रङ्गशाला गुन्जयमान भएको थियो अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज बिहानैदेखि बदली भइरहेको छ मुलुकको मध्य पूर्वी र पश्चिमी क्षेत्रमा आज दिनभर बदली भई केही स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाले जनाएको छ केही बेर कि उन्नाइस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको का अधिकतम तापक्रम आज सत्ताइस डिग्री सेल्सियससम्म पुग्न सक्नेछ सूर्योदय बिहान पाँच बजेर एघार मिनटमा भयो भने सूर्यास्तभरि साँझ चार बजेर उन्चास मिनटमा हुनेछ